सो गाइस स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा र आजको भिडियोमा चाहिँ म के गर्न आँटिराछु भन्दाखेरि सोशल अवेरनेस जुन हाम्रो बाटो र फुटपाथ सम्बन्धी चीजहरू मान्छेहरूलाई थाहै छैन अब जस्तै यहाँ दिदीहरू हुनुहुन्छ हैन दिदीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कृपया रोडबाट नहिँडिनु होला फुटपाथ बनाइदिएको छ फुटपाथबाट हिँडिदिनु गाडीले आएर नानीहरूलाई हान्दियो भने तपाईँहरूलाई गाह्रो हुन्छ हजुर पक्नु न पक्नु अब यस्तो हुन्छ क्या हो यो चिजहरू आउँछ नि त र कुरा के हुन्छ भन्दाखेरि गाइजन अब फुटपाथमा बाइकहरू राखिदिएपछि अनि दिदीहरूले भन्नुभयो होइन दिदीहरूले भन्नुभयो अनि यो चिजको पनि व्यवस्थापन गर्नु पऱ्यो कसरी गर्ने हो भन्दाखेरि यो हाम्रो जुन नो पार्किङ एरिया छ यसमा यस्तो सेतो घेरा लगाएर बाइकहरू पार्किङ गर्ने ठाउँ राखिदिने अब यो फुटपाथमा यसरी बाइक राखेर हुँदैन खास भन्दाखेरि यसरी हुँदैन अब यो चिजहरू म हाम्रो हेमकण्ड हाम्रो मेयर साहबलाई म भन्छु अनि हाम्रो ट्राफिक अफिसर जुन हुनुहुन्छ टप लेभलमा उहाँहरूसँग कुरा गरेर यो चिजहरू अब अलिक व्यवस्थित गर्नु पऱ्यो होइन त अब त्यही हो हेलो हेलो नमस्ते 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 सुन न एउटा सानो सोसल अवेरनेस भिडियो बनाइरहेको छु कि के भिडियो भन्दाखेरि होइन र हाम्रो भाइ पनि हुनुहुन्छ भाइ अनि उता बुनु पनि छिन् बुनु आउन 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 सोसल अवेरनेस भनेको हाम्रो फुटपाथ र रोडको काम के हो भनेर के रोड भनेको होइन चक्काहरू कुद्नको लागि बनाएको हो सरकारले होइन र यो फुटपाथ भनेको हिँड्दाखेरि के हामीहरू जहिले फुटपाथ युज गर्ने के अब यहाँ पार्किङहरूको कुरा आउँछ होइन त्यो पार्किङहरूको कुराहरूलाई पनि हामीहरूले बिस्तारै हुन्छ होइन खास भन्दाखेरि यो सोसल अवेरनेस सबले जान्नुपर्ने चिजहरू के यो यस्तै छ यो गाइस खास भन्दाखेरि प्रब्लम हो यो प्रब्लमको सल्युसन धेरै छैन एकदम इजी छ फोहोरहरूको पनि छ यहाँ व्यवस्थापन मिलाउनु पर्ने अनि यही चिज यही सम्बन्धी भिडियो बनाइरहेको छु गाइस होइन यो धेरै होइन 5 मिनट जति ड्युरेसनको बनाउँछु र यस्तै छ अब यो चिजहरूलाई अलिक सुधार्नु पऱ्यो कि अब विकास हुनु पऱ्यो यार मेरो वेरी सुरत छ हेर बुनु उता रोडबाट नहोइन गाडीले हान्छ बच्चाहरूलाई फुटपाथबाट हिँड न फुटपाथ बनाएको छ नि त बुझ न कुराहरू के छ तपाईँको रे फुटपाथबाट हिँड फुटपाथबाट वेरी सुरत बुझ्दैन मान्छेहरूले यार खोइ पढे लेखेका हुन् के भन्नु यार दाई नमस्ते दाई सुन्नु न फुटपाथमा हिँड्नुपर्छ एकदम राम्रो काम गरेर यो सभ्य नागरिकको चिनो हो कि खास भन्दाखेरि रोडबाट हिँड्ने होइन दाइ अब रोड भनेको त चक्काहरूको लागि हो नि त ओके न अङ्कल फुटपाथ भनेको खुट्टाको लागि हस् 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 तपाईँ ओके नै भन्नु न कस्तो लाग्छ तपाईँलाई अब कुरा चाहिँ के आउँछ भन्दाखेरि होइन अङ्कल अब फुटपाथबाट हिँड्दाखेरि अब बाइकहरू राखिदिन्छ कि हेर्नु अनि बाइकहरू किन त्यहाँ राखेछ भन्दाखेरि हाम्रो पार्किङको व्यवस्थापन गरेको छैन अनि यो पार्किङको व्यवस्थापनको लागि चाहिँ मेरो सोच चाहिँ के छ भन्दाखेरि अब यो जुन यहाँ छ नि गाइस यहाँबाट यस्तो एउटा सेतो धर्को लगाएर यहाँबाट परसम्म यस्तो धर्को लगाइदिउँ कि बाइक पार्किङ टु विलर्स पार्किङ भनेर अनि मान्छेहरूलाई त टेन्सन भएन नि त अब यति ठाउँ त बाइकलाई पनि छोडिदिनु पऱ्यो नि त अब बाइक ल्याएर घाँडो हुन्छ मान्छेलाई कसैले चोर्देला भन्ने टेन्सन अनि त्यही अङ्कलहरूले बुझ्नु हुँदो रहेछ धन्यवाद यो भिडियो सानो 5 मिनट युट्युबको लागि बनाएको च्यानल छ मेरो अनि यस्ता चिजहरू राम्रो चिजहरू भन्नु पऱ्यो नि त नबुझ्नेलाई बुझाउनु पऱ्यो अब यो त्यसलाई चाहिँ अलिक ठुलो तरिकाले गर्छौँ हामीले अहिले होइन तपाईँको अब एक दुई दिन प्लान गरेर तपाईँको ट्राफिक अफिसरहरूलाई ल्याएर अनि हाम्रो मेयर साहबलाई पनि कुराकुरा गरेर अनि गर्ने हाम्रो प्लान छ अब केटाहरू क्लबतिर गरेर होइन अनि त्यही हो ल हस् अङ्कल धन्यवाद मेरो वेयर इज सुरज भनेर छ वेयर इज सुरज वेयर इज सुरज र यस्तै छ गाइज यार हामी बुझाउन त गाह्रो छ होइन यसरी एक एकजनालाई बुझाउन गाह्रो हुन्छ र हाम्रो दिदीहरू चाहिँ फुटपाथबाट हिँड्नुपर्छ धन्यवाद भाइ हामीले नि जहिले नि हिँड्दाखेरि नि फुटपाथबाट हिँड्नुपर्छ रोडबाट गाडीले हानिदिन्छ दिदी तपाईँहरूकै पैसा खर्च हुन्छ हस्पिटलमा फेरि र यस्तै छ गाइस सबैलाई त बुझाउन सकिँदैन अब भिडियो थ्रो गरेर जतिजना हुनुहुन्छ सबैलाई बुझाइरहेको छु होइन र त्यही 5 मिनटसम्म वेट गर्छु म 4 मिनट 20 सेकेन्ड भइसकेको छ र दाइ पनि हुनुहुन्छ यहाँ पसलमा बसिराख्नु भएको छ गाइस र यस्तै छ गाइस अब अर्को को आउनुहुन्छ उहाँहरूलाई पनि म लिन्छु भिडियोमा सो गाइस त्यही हो यार यो भिडियो जति बनाए पनि सकिँदैन होइन यसलाई ठुलो क्याम्पेनै गर्ने हो खास भन्दाखेरि अब मान्छेहरूलाई थाहै छैन यार कहाँबाट हिँड्नुपर्छ कहाँबाट गुड्नुपर्छ कहाँबाट के गर्नुपर्छ भन्ने कहाँ फोहोर फाल्नुपर्छ त्यो त थाहा छैन नेपाली जनतालाई अरू के भन्ने यार दक्क दिक्क लाग्छ यार मान्छेहरू देख्दाखेरि खास भन्दाखेरि पढे लेखेको जस्तो लाग्छ सबैजना तर सब अनपढ गबाड हो जस्तो लाग्छ कि एउटा फोहोर फाल्ने ठाउँ त थाहा छैन मान्छेहरूलाई बाटो हिँड्ने त थाहा छैन मान्छेहरूलाई के भन्नु अरू भन्नु छ कि बाँकी अरू अब देखाउँदै हिँड्ने हो कि को को कहाँ कहाँबाट हिँड्दा चाहिँ देखाउँदै ड्याङ ड्याङ युट्युबमा हाल्दै पैसा छाप्ने हो कि खास भन्दाखेरि तपाईँ कुरा चाहिँ के भन्दाखेरि उहाँ हाम्रो दुईजना भाइहरू आइराख्नु भएको छ उहाँलाई हेरौँ होइन फुटपाथबाट हिँड्नुहुन्छ कि हाम्रो रोडबाट हिँड्नुहुन्छ खास भन्दाखेरि भाइ यहाँ आउन यार कहाँ हिँडेको यहाँ आउन कुरा छ कि यहाँ आउन यार प्लिज मेरो लागि आइदेऊ दाइ हो तिम्रो होइन मेरो लागि
कुरा चाहिँ के भन्दाखेरि रोड होइन गाडीहरू चक्काहरू कुद्नको लागि हो होइन फुटपाथ भनेको हाम्रो हिँड्नको लागि हो नि त हो कि होइन भन त कस्तो लाग्यो तिमीलाई यो कुरा गाइजहरू यहाँ हिँडिरहेको छ त्यो गरी युवा केटाहरूले अब बुझेन भने कसले बुझ्छ हो कि भन त गाडीहरू त सरेर कति राम्रोसँग गइरहेछ फास्ट टाइम पनि सेभ भइरहेछ होइन अब तिमी बिच बाटोबाट हिँड्यो भने गाडी यताबाट यता ड्राइभर भएर जानु पऱ्यो नि त हो कि भन त अनि त्यसमा के भयो टाइम लस गरायो कि तिमीले एउटा गाडीको एक सेकेन्ड खाइदियो तिमीले टाइम इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ हो खास भन्दाखेरि त्यो हामीले सोसल अवेरनेसको भिडियो बनाइरहेको कि मैले हामी हेर तिमी यति यङ छौ तिमीले त्यो कुरा यादै गरेछौ हो कि भन त हिँड्दाखेरि जहिले पनि याद गर्नु कि हिँड्दाखेरि फुटपाथ हिँडिरहेको छ भने गा बाइक छ भने रोडमा कुदाउ न सहीको स्पिडमा कुदाउ टेन्सन भएन हो कि भन त कस्तो लाग्यो तिमीलाई अनि केही भन्नु छ भने भन यता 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 आउँछ यी भिडियोले फेरि अलि नराम्रो देखिन्छ फुटपाथमा छिर न यार हो थ्याङ्क यू सो मच गाइस राम्रो काम गर्नुपर्छ अब अर्को भाइले कुरै बुझेन यार ऊ अझै रोडबाटै हिँडिरहेको छ यार यस्तो छ यार प्रब्लम नेपालमा नेपाली सिटिजनलाई हामीहरूलाई थाहा छैन यार फुटपाथ किन बनाएको हो रोड किन बनाएको भनेर खोइ थाहा हुनुपर्ने यार सानो कुरा हो थाहा हुनुपर्ने तर मान्छेहरू खोइ के सोचेर हिँड्छ बजारमा बजार आयो कि अमेरिका आइपुगे जस्तो सोच्छ होला यार र दाइले पनि मलाई ठुलो ठुलो हेरिराख्नु पर्छ पार्किङ सिटी सवारीमा खुट्टा उठाएर गाइस दाइ यस्तै जाउँ म ठिक छ यस्तै गर्नुपर्छ अब अङ्कलहरू पनि रोडबाट हिँडिराख्नु पर्छ गाइस अनि यहाँ दिदी पनि रोडबाट हिँडिराख्नु पर्छ रोडबाट कृपया नहिँडेर फुटपाथबाट हिँडिदिँदा धेरै सजिलो हुन्थ्यो ट्राफिक धेरै सजिलो सरर जान्थे गाडी बाइकहरू र हाम्रो दिदीहरूलाई पनि भनिदिन्छु रोडबाट कृपया नहिँडिदिनु होला फुटपाथबाट हिँडिदिनु होला सरकारले फुटपाथ बनाइदिएको छ हिँड्नको लागि यत्रो छ फुटपाथहरू बिचमा पार्किङहरू छ भने चाहिँ हल्का साइड लगाएर फेरि फुटपाथमै जाँदा हुन्छ र यति नै थियो आजको भिडियो गाइस र भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गरिदिनु र कमेन्ट गर्न मन छ भने कमेन्ट पनि गरिदिनु र जसले जसले च्यानललाई सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु र यति भन्दै आजको भिडियो सघाउँछु फेरि भेटौँला भोलि यस्तै कुनै भिडियो लिएर होइन हाम्रै इटेरी चोक या विराटनगर या पूर्वाञ्चल कहीँ पनि हुनसक्छ र भिडियो राम्रो लाग्यो भने ड्याङ्का ड्याङ सेयर गर्ने हो गाइस र अन्टिल देन टेक केयर बाई बाई जय नेपाल गाइस जय नेपाल दाइ हामी रोडबाट हिँड्न हुँदैन फुटपाथबाट हिँड्नुपर्छ दाइ है फुटपाथबाट हिँड्ने हो फुटपाथबाट हिँड्ने हो क्या दाइ यदि फुटपाथबाट हिँड्ने ल रोडबाट होइन गाडीले हानिदिन्छ अङ्कल रोडबाट नहिँड्दिन न फुटपाथबाट हिँड्दिन न जाम हुँदैन क्या अनि हो भनेको त्यो गाई यस्तै छ प्रब्लम यस्तो प्रब्लमहरू आइरहेको छ त्यसलाई ठुलो क्याम्पेन गरेर हल्ला गरेर गर्नुपर्छ कि यस्तो बिस्तारै भयो कि मैले गरेको अझै जति सकिन्छ हल्ला गर्ने हो कि खास भन्दाखेरि अब कलेजको स्टुडेन्टहरू ल्याएर होइन एनजिओहरूलाई ऊ गरेर अनि त्यसपछि हाम्रो ट्राफिक अनि मेयरहरूलाई ल्याएर गरेपछि अनि हल्ला अनि जो फुटपाथमा हिँड्दैन त्यसलाई फाइन हान्ने हो कि कति हान्ने 50-100 जति मन लाग्छ त्यति बनाउने हो सिस्टमेटिक तरिकाले अनि पार्किङलाई पनि त्यस्तै हुन्छ फोहोर फाल्ने जुन चिजलाई छ त्यसलाई पनि फाइन सिस्टम जबसम्म बनाउँदैन यहाँ नेपालभरि कोही सुध्रिँदैन खास भन्दाखेरि अब यहाँ फोहोरै फोहोर छ यार भोला खाएर कहाँ फेल्नुपर्छ मान्छेलाई त्यो पनि थाहा छैन यार कस्तो देश होला त हाम्रो माग छ बुनु फुटपाथबाट हिँड न रोडबाट नहिँड न तिमीलाई बाइकले आएर हानिदियो भने हो बुझ्दिनौ तिमीले पढ्न गएको हो कता गएको बुझ्यौ फुटपाथबाट हिँड न प्लिज यस्ता छन् जिन्दगी यस्तो त्यही भएर नेपाल विकास भएको छैन कि मान्छे विकास हुनु पऱ्यो नि त देश विकास हुनको लागि मान्छे कहिले विकास हुने हो कि अब विकासै विकास के छ मेरो भाइ आमा भाइको कपाल चाहिँ अति छ क्या फेरि उहाँको छ भाइले चाहिँ बुझ्दो रहेछ फुटपाथबाट हिँड्नुपर्छ भन्ने होइन भाइ र गाइज यस्तै छ रमाइलो आजको रमाइलो है गाइज यो लाइफको आजको रमाइलो मेरो यति मान्छे आउँदै हुनुहुन्छ होइन उनीहरूलाई पनि भन्न त भन्छु म कसैलाई छोड्दिनँ खास भन्दाखेरि उहाँहरू पनि रोडबाट हिँडेर आउँदै हुनुहुन्छन् र दाई चाहिँ यहाँ फुटपाथबाट हिँडिराख्नुपर्छ धन्यवाद दाईलाई र यस्तै छ यार मान्छेहरूले बुझ्दैन बुझाउनु पऱ्यो नि त जसरी भए पनि बुझाउनु त पऱ्यो जसरी भए पनि गई अगाडि म्याम तपाईँहरू कृपया रोडबाट नहिँडेर फुटपाथलाई फलो गरिदिनु होला किन भन्दाखेरि तपाईँको रोडमा तपाईँको गर्नुभयो भने गाडीले हानिदिन सक्छ होइन हानिदियो भने हस्पिटलको बिल पनि आफै तिर्नुपर्छ अब हेर्नु त सरेर जानु त कति हान् कहीँ पार्किङ छ भने त थोरै साइड लाएर जानु पार्किङ पनि बन्छ बिस्तारै
अंकल पनि फुटपाथ भएर हिँदिनु होला कृपया रोड भएर गाडीले हान्दियो भने टेन्सन हुन्छ के मलाई तपाईको हाम्रो फुटपाथ भएर हिँदियो भने के हुन्छ भन्दाखेरि रोड क्लियर हुन्छ के रोड क्लियर भएपछि के हुन्छ भन्दाखेरि गाडीहरुको स्पीड बढ्छ के अनि हाम्रो टाइम बाँच्छ खास भन्दाखेरि अब यो जस्तो मान्छे हेर्नु यो मान्छेले के गरिराछ त्यसले मतलब छैन यार भाई कहाँ बीट बीट बाटो भएर कहाँ हिँडेको बीच बाटो भएर ह अनि साइड भएर जाऊ न बीच बाटो भएर उडाइदिन्छ अहिले ट्रकले आएर यस्ता यस्ता छन् अनि त्यही भएर ट्राफिक जामहरू हुन्छ जहाँ पाए त्यहीँ हिँडिरहेछ फुटपाथ बनाइदिएछ सरकारले हिँड्नको लागि भन्ने थाहै छैन मान्छेहरूलाई हावातालमा हिँडिरहेको हुन्छ मान्छे पक्कटमा जाम गर्नलाई ट्राफिक जाम गरिदिने यार मान्छेहरूको खुट्टाले गर्दाखेरि तँ पनि रङ साइडमा के अब पागल भइसक्यो यार म त देशको स्थिति देख्दाखेरि म त पागलै भन्दा पनि हुन्छ मलाई मान्छेहरूले कस्तो मरेको वाक्क दिक्क लागेको फोहोरहरू चाहिँ फोहोर त्यस्तै छ यार गाइज अनि त्यसपछि के हुन्छ भन्दाखेरि कुरा गाइज होइन अब जब रोड स्पिड हुन्छ नि त हाम्रो देश डेभलप हुन्छ किन भन्दाखेरि टाइम वेस्ट गइरहेको हुँदैन अब ट्राफिक जाम भयो भने त्यत्तिकै टाइम वेस्ट गइरहेको हुन्छ जुन देशको टाइम त्यत्तिकै वेस्ट भइरहन्छ त्यो त्यो देशमा कहिले विकास हुँदैन खास भन्दाखेरि अनि यस्ता सानसाना चिजहरूलाई हामीले याद गर्यो भने होइन राम्रो हुन्छ है खास भन्दाखेरि र हाम्रो दाजु पनि कृपया फुटपाथमा हिँड्ने बानी गरौँ नत्र फाइन हानिन्छ भोलि पर्सि फुटपाथबाट हिँड्नुपर्छ फुटपाथबाट रोडको बिचबाट हिँड्न पाइँदैन यार त्यसरी जाम हुन्छ गाडी हानिदिन्छ भन्ने कुराहरू त थाहा हुनुपर्ने हो मान्छेहरूलाई त्यही पनि नजानेको जस्तो गरेर हिँडिराख्नु भएको छ अझै पनि तनावै तनाव छ बाटो पुरै धराप छ पैसाको एकदम अभाव छ यस्तै छ है गाइस जिन्दगी आजको हेरिराख्नु होला भिडियो र त्यही हो यार भन्ने कुरा त धेरै छ अब मन्त्री बन्नु पर्ला यार भन्नको लागि अब कसरी बन्ने यार मन्त्री अब ए चुनाव पो लड्नुपर्छ नि त मन्त्री बन्नको लागि ल गाइस यस्तै छ यार चण्डी हान्नै पर्छ बजारमा बसेपछि नत्र भ्लग चल्दैन क्या चण्डी हानेन भने रस्तै छ हाम्रो भाइ पनि आउँदै हुनुहुन्छ सर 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 गर्दै हिँड्दै तर कहाँबाट आउँदै हुनुहुन्छ भन्दाखेरि रोडबारे भाइ फुटपाथबाट हिँड न यार रोडबारे नहोइन भाइ फुटपाथबाट हिँड न फुटपाथबाट हिँड न रोडबाट नहोइन हामी त यङ जेनेरेसन हो नि त बुझ्नुपर्छ यस्तै छ गाइस मैले त यसरी बुझाउने बानी छ यार मेरो अब च्यानलमा 1 मिलियन भएको त टेन्सनै हुन्छ नि कि च्यानलमा अलिक नपुगेर मेहनत गरिराख्नु परेको छ कि र त्यही यार यस्तै छ आजको भिडियो सोसल अवेरनेस जान्नुपर्ने कुरा तर हाम्रा नेपाली जनताहरूले नजानेका छैन दाजु फुटपाथमा हिँड्ने बानी गरौँ फुटपाथमा कहाँ रोडबाट हिँडेर हुन्छ त्यसरी